आज हामी लिनियर इक्वेसन इन टू भेरिएबल्स को एक्सरसाइज 4.3 को क्वेसन नंबर 6 देखि गर्दैछौँ र एक्सरसाइज 4.3 को क्वेसन नंबर 6 मा छ if the work done by a body on application of constant force is directly proportional to the distance traveled by the body। एउटा जुन चाहिँ वर्क डन जब हामीले एउटा कन्स्ट्यान्ट फोर्स एप्लाई गर्छौँ, कन्स्ट्यान्ट फोर्स एप्लाई गर्दाखेरि जुन चाहिँ वर्क डन हुन्छ त्यो वर्क डन चाहिँ डाइरेक्टली प्रपोर्सनल हुन्छ डिस्टेन्स ट्राभलसँग। मतलब फोर्स जति मतलब के भन्छ डिस्टेन्स जति बढ्छ वर्क डन पनि त्यति नै हुन्छ, त्यो चाहिँ डाइरेक्टली प्रपोर्सनल भयो। Express this in the form of an equation in two variables and draw the graph of the same by taking the constant force as 5 units. Also read from the graph the work done when the distance traveled by the body is 2 unit। अब हामीले त्यो मात्रै नभएर चाहिँ वर्क डन पनि हामीले रिड गर्नुपर्नेछ फ्रम द ग्राफ, जति बेला चाहिँ डिस्टेन्स ट्राभल चाहिँ 2 युनिट हुन्छ अनि 0 युनिट हुन्छ। अब हामीले यहाँनिर लेट द डिस्टेन्स ट्राभल बी एक्स गर्यौँ। लेट द डिस्टेन्स ट्राभल बी एक्स एन्ड वर्क डनलाई चाहिँ हामीले बीवाई गरिदिउँ। अब अकॉर्डिङ टू क्वेसनको मुताबिक चाहिँ y चाहिँ प्रपोर्सनल छ x सँग। वर्क डन इज डाइरेक्टली प्रपोर्सनल टू द डिस्टेन्स ट्राभल। अब यो प्रपोर्सनललाई हटाउनको लागि y इक्वल्स टू यहाँनिर के, यसलाई भन्छ प्रपोर्सनालिटी कन्स्ट्यान्ट के भनेको चाहिँ प्रपोर्सनालिटी कन्स्ट्यान्ट वेयर k इज प्रपोर्सनालिटी कन्स्ट्यान्ट, के चाहिँ प्रपोर्सनालिटी कन्स्ट्यान्ट हो, प्रपोर्सनालिटी कन्स्ट्यान्ट। अब हामीलाई क्वेसनमा दिएको छ यदि कन्स्ट्यान्ट फोर्स चाहिँ 5 युनिट लगाइदिउँ, वर्क डन भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो, के भनेको फोर्स हो भनेपछि यहाँनिर के को जग्गामा हामी 5x लेखिन्छ। कन्स्ट्यान्ट फोर्स चाहिँ के चाहिँ प्रपोर्सनालिटी कन्स्ट्यान्ट र यो प्रपोर्सनालिटी कन्स्ट्यान्ट फोर्स चाहिँ 5 भयो। यो चाहिँ लिनियर इक्वेसन इन टू भेरिएबल भयो। अब यहाँबाट हामीले ग्राफको लागि सल्युसन गर्नुपर्छ। y इक्वल्स टू 5x छ। अब यहाँनिर एउटा टेबल बनाउने x र y को टेबल बनाउने। x y अब हामीले x को भ्यालु पोजीबाट हाल्ने, when x इक्वल्स टू 0 हुन्छ भने y इक्वल्स टू 5 इन्टु 0 गर्दा यो पनि 0 हुन्छ, यो 0 भयो भने यो पनि 0 भयो। त्यसरी नै when जब चाहिँ x इक्वल्स टू 2 1 भयो भने y इक्वल्स टू हुन्छ 5 इन्टु 1 इक्वल्स टू 5 भयो। हामीले x लाई 1 लियो भने y 5 आउँछ। त्यसरी नै हामीले when x इक्वल्स टू -1 पनि त लिन सकिन्छ, y इक्वल्स टू 5 इन्टु -1 भनेपछि y इक्वल्स टू -5 भयो। x -1 लियो भने y कति आउँछ, -5 आउँछ। अब यसको हामीले ग्राफ रेडी गर्नु पर्यो, ग्राफ बनाउनु पर्यो। अब यसको ग्राफ बनाउनको लागि ग्राफ पेपर चाहियो र स्टुडेन्ट्सहरूले चाहिँ ग्राफ पेपरमा गर्नु पर्यो। अब यहाँनिर दुईटा एक्सिस पहिला कोर्ने, दुईटा एक्सिस यो एक्स एक्सिस भयो अनि यो वाई एक्सिस भयो। हामीले यो कुरा ध्यानमा राख्नु पर्यो, भ्यालु कति छ भन्छ म्याक्सिमम, त्यो हिसाबले हामीले यो लाइन ड्र गर्यौँ। अब एक्स को त 1 1 छ, 1 2
3 1 मात्रै छ, यहाँनिर 0 हुन्छ, यो 0 भयो। त्यसरी नै यतापट्टि -1 -2। अब y को 5 सम्म गएको छ, 1 2 3 4 5। अनि माइनसपट्टि पनि -1 -2 -3 -4 -5 सम्म गएको छ। भने अब हामीले पोइन्ट हेरेर पोइन्ट प्लट गर्छौं। यो x भयो, यो y भयो, यो नेगेटिभ x एक्सिस हुन्छ र नेगेटिभ y एक्सिस हुन्छ। अब x को 0 y को 0 भनेपछि यहाँनिर आयो, यो 0, 0 हुन्छ, 0, 0 भयो। त्यसरी नै x को 1 y को 5, 1 को सिधा माथि र 5 को सिधा यता यहाँनिर आयो, यो भयो x को 1 y को 5 भयो। त्यसरी नै x को -1 y को -5, 1 को सिधा मुनि -5 को सिधा यता यहाँनिर आयो भनेपछि x को -1 y को -5 हुन्छ। अब यो तीनटा पोइन्टलाई हामीले सिधा लाइनले जोड्छौं। सिधा लाइनले जोड्दाखेरि यो हाम्रो ग्राफ चाहिँ कुन चाहिँ इक्वेसनको हो भन्दाखेरि y = 5x। सिधा लाइनले जोड्यौं भनेपछि यहाँनिर आउँछ हाम्रो y = 5x आउँछ। यो चाहिँ इक्वेसन, यो इक्वेसनको ग्राफ भयो। अब हामीलाई भन्दैछ नम्बर 1, जब चाहिँ x चाहिँ 2 युनिट्स हुन्छ भने त्यतिखेर चाहिँ y = 5 × 2 युनिट्स वर्क डन हुन्छ, y = 10 युनिट्स हुन्छ। त्यसरी नै नम्बर 2 मा when x चाहिँ 0 युनिट भयो भने त्यतिखेर y = 5 × 0 युनिट भनेपछि y = कति हुन्छ, 0 युनिट हुन्छ। यदि डिस्प्लेसमेन्ट चाहिँ 2 युनिट हुँदैछ भने, डिस्टेन्स चाहिँ 2 युनिट हुँदैछ भने त्यतिखेर फोर्स चाहिँ 10 युनिट हुन्छ। यदि डिस्टेन्स चाहिँ 0 भयो मिन्स डिस्प्लेसमेन्ट छैन, डिस्प्लेसमेन्ट 0 हुनुको मतलब चाहिँ वर्क डन पनि 0 हुनु हो। त्यसरी नै क्वेसन नम्बर 7, नंबर 7 मा Yamini and Fatima, 2 students of class 9 of school together contributed ₹100। Yamini र Fatima भएर चाहिँ दुईजनाले चाहिँ मिलेर 100 रुपैयाँ कन्ट्रिब्युट गर्दैछ टुवर्ड्स द प्राइम मिनिस्टर रिलिफ फन्ड। कसलाई भन्दाखेरि चाहिँ प्राइम मिनिस्टर रिलिफ फन्डमा चाहिँ कन्ट्रिब्युट गर्दैछ 100 रुपैयाँ दुईजना मिलेर। टु हेल्प द अर्थक्वेक भिक्टिम्स राइट अ लिनियर इक्वेसन विच सेटिस्फाई द डेटा and you may take their contributes as x and y, draw the graph of the same। भनेपछि अब हामीले let the amount contributed by Yamini be x। यामिनीले कन्ट्रिब्युट गरेको अमाउन्ट चाहिँ x हो एन्ड द अमाउन्ट कन्ट्रिब्युटेड बाई फतिमा। फतिमाले चाहिँ y रुपीस कन्ट्रिब्युट गर्यो र यामिनीले चाहिँ x रुपीस कन्ट्रिब्युट गर्यो। अकॉर्डिंग टू क्वेसन को मुताबिक चाहिँ दुईजनाले मिलेर 100 रुपैयाँ गर्यो, x + y गर्दाखेरि चाहिँ 100 रुपैयाँ हुन्छ। अब यो चाहिँ हाम्रो लिनियर इक्वेसन इन 2 भेरिएबल भयो। अब यहाँबाट हामीले x = 100 - y गरिन्छ ग्राफ को लागि। भनेपछि यहाँ अब हामी ग्राफ को लागि टेबल बनाउँछौं। त्यो